न्यूज इनसाइट सपोर्टेड बाय उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरु माझ आउने छौं। नमस्कार, म रेखा श्रेष्ठ। सुरु गरौं हेडलाइन्सबाट। कृतिपुरमा अर्को कृति कोरिदा नेपालले जोगायो 1 दिवसीय अन्तर्राष्ट्रिय मान्यता। बाँकी 2 खेल जितेसँगै विश्वकप छनौटमा पुग्ने सम्भावना पनि बढ्यो। द्वन्द्वकालीन मुद्दा सर्वोच्चमा पुगेपछि माओवादी धारका दलहरू निरन्तर विरोधमा। माओवादी धारका 9 दलको कार्यक्रममा भाषाप्रति आपत्ति जनाउँदै 3 दलद्वारा बहिष्कार। जनतामा परिणाम दिन नसके सरकारको 5 वर्ष खेर जाने कांग्रेस महामन्त्री शर्माको निष्कर्ष। सत्ता गठबन्धनको सरकारमा आफू सहभागी नभएको घोषणा। ब्याज दरलाई एकल बिन्दुमा झार्न प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशन। सरकारले लिएका नीतिका कारण आर्थिक संकट टरेको दावी। र चालु आर्थिक वर्षको 7 महिनामा रेमिट्यान्स बढ्यो। 6 खर्ब 89 अर्ब 88 करोड रेमिट्यान्स भित्रिएको राष्ट्र बैंकको भनाई। कृतिपुर कृतिमान कोर्नका लागि नै हो। त्यही मैदान हो जहाँ नेपाली क्रिकेट टोलीले हमेशा आफ्नो नुर गिर्न दिएको छैन। यो त्यही मैदान हो जहाँ नेपाली खेलाडीहरूले इतिहासका धेरै अध्यायहरूमा भरपूर न्याय गरेका छन्। आइतबार साहसको यस्तै कृति कोरिदा कृतिपुरमा नेपालले कृतिमानी जित मात्र हात पारेन, 1 दिवसीय अन्तर्राष्ट्रिय ओडीआई मान्यता जोगाउन मात्र सफल भएन, सोझै विश्वकप छनौटमा पुग्ने सम्भावनालाई पनि बढाएको छ। एक रिपोर्ट। संयुक्त अरब इमिरेट्स यूएई विरुद्धको खेलमा अहिलेसम्मकै फराकिलो अन्तरको जित हात पार्दा नेपालले आईसीसी विश्वकप क्रिकेट लीग 2 मा चौथो स्थान पक्का गरेको छ। सुरुवात राम्रो नगरेको नेपालका लागि मध्यक्रमका ब्याट्सम्यानहरूले जोगाउँदा पछि बलरहरूले यूएई का खेलाडीहरूलाई नराम्रोसँग धुलो पिठो पारे, जसको कारण नेपालले यूएई लाई 177 रनले हराउन सफल भयो। टस जितेर पहिलो ब्याटिङ रोजेको नेपालका लागि आरम्भ सुखद थिएन। 22 रन बनाउँदा 3 विकेट गुमाएको नेपालका लागि कप्तान रोहित पौडेल कप्तानी पारी खेलेर नेपाललाई सम्हाले। उनले 77 रनको योगदान गरे, तर नेपालका लागि भीम सार्कीले 29 रन, आरिफ शेख 43 रन र गुलसन झाले 37 रन बनाएर प्राण भर्ने काम गरे, जसको सहयोगमा नेपालले 49 ओभर 2 बलमा सबै विकेट गुमाएर 248 रन बनाएको थियो। 249 रनको विजय लक्ष्य लिएर मैदानमा उत्रिएको यूएई का लागि आयन अफजल खानले 29 रन, विश्वनाथ झालथपाले 14 र कार्तिक मायपाले 11 बनाउनु बाहेक अन्य खेलाडीले आफूलाई दोहोरो अङ्कमा उभ्याउन समेत सफल भएनन्, जसको कारण 71 रन जोड्दा यूएई ले उसका सबै खेलाडी गुमाएको थियो। रन अन्तर आधारमा ओडीआईमा यो नेपालले अहिलेसम्मकै फराकिलो जित दर्ता गरेको छ। यसअघि 2021 सेप्टेम्बरमा नेपालले पपुवा न्युगिनी पीएनजी लाई 151 रनले पराजित गरेको थियो। यो जितबाट नेपालले 1 दिवसीय अन्तर्राष्ट्रिय ओडीआई मान्यता जोगाउँदा अब लीग 2 का लागि पनि बाटो फराकिलो बनाएको छ। अब नेपालले लीग 2 का बाँकी 2 खेल जिते सोझै विश्वकप छनौटमा पुग्ने सम्भावना पनि बलियो बनाएको छ। त्रिकोणात्मक श्रृङ्खलामा हात पारेको लगातार दोस्रो जितपछि नेपालले अमेरिकालाई पनि पछि पारेको छ। नेपालले 7 राष्ट्र सहभागी लीग 2 मा चौथो स्थान पक्का गरिसक्दा बाँकी 2 खेल जितेमा नेपाल शीर्ष 3 मा रहँदै विश्वकप क्वालिफायरमा छनौट हुनेछ।
UAE को हारसँगै अमेरिकाको ओडिआई मान्यता भने जोगिएको छ। लिग 2 को शीर्ष 5 भित्र पर्ने टिमको ओडिआई मान्यता कायम रहनेछ भने शीर्ष 3 टिमले विश्वकप छनौट खेल्न पाउनेछन्। UAE ले भने ओडिआई मान्यता कायम राख्नका लागि अब प्लेअफ क्वालिफायर खेल्नुपर्नेछ। नेपाल र UAE दुवैका लागि निकै कठिन र गर या मरको अवस्थामा रहेको खेलमा नेपालले गर्बिलो जित हात पार्दा नेपालका स्पिनरहरूले फेरि एकपटक आफूहरूलाई अब्बल साबित गरेका छन्। जितसँगै नेपालले कुल 36 अङ्क बटुलेको छ। बाँकी 2 खेल नै पराजित भए पनि नेपाल अब विश्वकप लिग 2 को शीर्ष 5 स्थानमा भने कायम रहनेछ। उपराष्ट्रपति पदमा अष्टलक्ष्मी शाक्य, प्रमिला कुमारी यादव, ममता झा र रामसहाय यादव बीच प्रतिस्पर्धा हुने भएको छ। निर्वाचन अधिकृतको कार्यालय अनुसार चैत 3 गते हुने निर्वाचनका लागि 4 जनाको नाम अन्तिम नावलीमा प्रकाशित भएको हो। आइतबार निर्वाचन आयोगले दिएको समय अवधिसम्म उम्मेद्वार दिएका कोही पनि उम्मेद्वारहरूले नाम फिर्ता नलिएपछि 4 जनाकै उम्मेद्वारी कायम रहेको छ। प्रतिस्पर्धा गर्नेहरूमा प्रमिला कुमारी यादव र रामसहाय प्रसाद यादव जनता समाजवादी पार्टी नेपालबाट रहेका छन् भने नेकपा एमालेबाट उपाध्यक्ष अष्टलक्ष्मी शाक्य बोहरा र जनमत पार्टीबाट ममता झा रहेकी छिन्। प्रति फरक लिङ्ग र समुदायको दुवै हुनुपर्ने अनिवार्य वा बाध्यतात्मक व्यवस्था नगरी लिङ्ग वा समुदाय फरक हुनुपर्ने गरी संवैधानिक र कानुनी व्यवस्था भइरहेको देखिँदा खस आर्य समुदायभन्दा फरक मधेसी समुदायका पुरुष उम्मेद्वार रामसहाय प्रसाद यादव उपराष्ट्रपतिको उम्मेद्वार हुन अयोग्य रहेको भन्न नमिल्ने हुँदा उम्मेद्वार श्री अष्टलक्ष्मी शाक्य र श्री ममता झाको दाबी विरोधको दुवै उजुरी दाबी पुग्न सक्दैन। त्यसैले उजुरी दाबी बमोजिम श्री रामसहाय प्रसाद यादवको उपराष्ट्रपतिको पदको उम्मेद्वारको मनोनयन पत्र खारेज गर्नुपर्ने देखिएर यसको डिटेल फैसला माथि छ। 10 दल भित्रबाट 3 जनाको उम्मेदवारी परेको छ। यो सँगै राष्ट्रपति निर्वाचनमा एक ठाउँ रहेका 10 दल उपराष्ट्रपति निर्वाचनमा आइपुग्दा मत विभाजित हुने अवस्थामा आइपुगेका छन्। द्वन्द्वकालीन घटनालाई लिएर प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएपछि पूर्व माओवादी धारका दलहरू आत्तिएका छन्। उनीहरू पछिल्ला दिनहरूमा एकै ठाउँमा भेला हुन थालेका छन्। आइतबार उनीहरूले पत्रकार सम्मेलन आयोजना गरे। दाहाल विरुद्ध मुद्दा कानुनी कारबाही अघि बढे कडा प्रतिकार गर्ने चेतावनी दिए। तर तयार गरिएको विज्ञप्तिको भाषामा असन्तुष्टि जनाउँदै 3 धारहरूले भने पत्रकार सम्मेलन नै बहिष्कार गरे। एक रिपोर्ट। माओवादी धारका 9 दलले संक्रमणकालीन न्याय सर्वोच्च अदालतमा पुगेपछि आपत्ति जनाएका छन्। विस्तृत शान्ति सम्झौता अनुसार नेपालको संविधानले द्वन्द्वकालीन घटनाको निरूपण गर्नुपर्ने जिम्मा सत्य निरूपण तथा मेलमिलाप आयोगलाई दिएको भन्दै यो घटना अदालतमा पुग्न नहुने बताएका हुन्। जन आन्दोलनको एउटा क्रमात्मकको एउटा गुणात्मक अभिव्यक्तिको रूपमा आएको जनयुद्ध हो। त्यसकारणले यो जनयुद्ध मात्रै नभएर यो लैङ्गिक जनजाति क्षेत्रीय उत्पीडन सामाजिक उत्पीडन सांस्कृतिक उत्पीडनको प्रतीक हो। त्यो दृष्टिकोणबाट म त के पनि भन्छु भने यही आन्दोलनहरूको आधारमा यहाँ क्षेत्रीय पार्टीहरू आएका छन्, समुदाय पार्टीहरू आएका छन्। सर्वोच्च अदालतले नियमित प्रक्रियाबाट मुद्दा सम्बोधन गर्न थालेपछि सो पहल कदमीको विस्तृत शान्ति सम्झौता मर्म र भावना विपरीत भएको उनीहरूको आरोप छ। यस्तो किसिमको कदमले देशमा अशान्ति र अस्थिरतातर्फ गई देशमा द्वन्द्वकालको जस्तै सङ्कट आइपर्ने उनीहरूको चेतावनी छ। प्रधानमन्त्रीलाई समेत राज्यले नियन्त्रणमा राख्ने प्रयत्न गरिरहेको छ भने एउटा सुकुम्बसीको हालत के होला, एउटा महिलाको हालत के होला, एउटा श्रमिक जनताको हालत के होला, एउटा राष्ट्रवादी मान्छेको हालत के होला, सच्चा लोकतन्त्रवादी र अग्रगमनकारी वामपन्थी प्रगतिशील र कम्युनिस्टहरूको हालत के हुन्छ। यसले सजिलै बुझ्न सकिन्छ कि हाम्रो देशमा एउटा नयाँ यो कसरी रक्षा हुन्छ त, यो जो आज भइरहेको छ यसको रक्षा कसरी हुन्छ भन्दाखेरि यो क्रान्तिको अपूर्णताको परिणाम हो। देशका कार्यकारी प्रमुखलाई हतोत्साहित पारेर नेपाललाई स्थिरतातिर अघि बढ्न नदिने षड्यन्त्र भएको उनीहरूको बुझाइ छ। यस्ता कदमहरूलाई सफल हुन नदिन एकबद्ध भएर अघि बढ्नुपर्ने माओवादी घटकका नेताहरू बताउँछन्। विस्तृत शान्ति सम्झौताले
सङ्क्रमणकालीन न्याय अन्तर्गत हल गर्ने भनेर टुङ्गाएको र संविधानको समेत अङ्ग बनिसकेको विषयलाई साधारण फौजदारी मुद्दा अन्तर्गत अदालतमा प्रवेश गराइएको छ। नाटक त धेरै भएका छन्, कहिले दर्ता नगर्ने, फेरि बेन्चमा लगेर दर्ता गरे जस्तो गर्ने, फेरि कारण देखाउ गरे जस्तो गर्ने, लड्काइराख्ने अथवा हिजो परिवर्तनका निम्ति लडेका मानिसहरूको टाउको माथि एउटा तरबार गतिलो झुन्डाइराख्ने यो षड्यन्त्र गम्भीरतापूर्वक सुरु भएको छ। पछिल्लो समय सर्वोच्च अदालतमा द्वन्द्वकालीन घटना पुगेपछि माओवादी धारका पार्टीहरू अत्तालिएका छन्। समयमै सचेत भई द्वन्द्वकालका घटना निरूपण नगर्दा माओवादी धार अहिले समस्यामा देखिन्छ। तर नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराको नेतृत्वमा तयार भएको विज्ञप्तिको ड्राफ्ट प्रधानमन्त्री दाहालले फेरेपछि 3 माओवादी धार अलग भएका छन्। माओवादी 9 धारको बैठकले संयुक्त अपिल तयार गर्न महरालाई जिम्मेवारी दिएको थियो, तर प्रधानमन्त्री दाहालले संशोधन गरेर तयार गर्न लगाएपछि 3 माओवादी धारले बहिष्कार गरेका हुन्, जसमा मोहन वैद्य नेतृत्वको नेकपा माओवादी क्रान्तिकारी, धर्मेन्द्र वास्तोला नेतृत्वको नेकपा बहुमत र गोपाल किराँती नेतृत्वको माओवादी कम्युनिस्ट पार्टी छन्। द्वन्द्वकालीन घटना सर्वोच्च अदालतमा पुगेपछि विभाजित माओवादी धारका नेताहरू दिनहुँ जसो भेटघाटमा व्यस्त हुन थालेका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोगले गर्नुपर्ने काम समयसँगै नगरेपछि सर्वोच्चको सम्भावित आदेशलाई प्रभावित पार्न खोजेको जस्तो पनि देखिन्छ। यसै विषयमा केन्द्रित भएर माओवादी धारका नेताले दिएको प्रतिक्रिया अबको क्रममा। नयाँ संवैधानिक अङ्गको व्यवस्था अनुसार के हो त भन्दाखेरि चाहिँ सङ्क्रमणकालीन न्यायको चाहिँ सम्बन्धी कानुन बनाउने, हैन, सत्य निरूपण मेलमिलाप सम्बन्धी ऐन बनाउने, छुट्टै ऐन बनाउने र त्यो ऐन अनुसार चाहिँ समाधान गर्नका लागि चाहिँ आयोग बनाउने, आयोग मार्फत चाहिँ यसलाई समस्या समाधान गर्नुपर्छ, मेलमिलाप गर्नुपर्छ, परिपूरण गर्नुपर्छ, क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ, राहतको व्यवस्था गर्नुपर्छ भनेर चाहिँ आदि व्यवस्था गर्नुपर्छ भनेर चाहिँ कानुन बनाएर जाने भन्ने कुरा भएको चाहिँ छ। त्यसकारणले गर्दाखेरि त्यो कोर्सबाट अगाडि बढ्नुपर्नेमा त्यो कोर्सभन्दा बाहिरबाट चाहिँ अगाडि बढ्ने कुरा भनेको वृहत शान्ति समताभन्दा विपरीत कुरा हो। त्यो कोर्सभन्दा फरक ढङ्गले बढ्ने भनेको के हो त भन्दाखेरि संविधानभन्दा विपरीत कुरा हो। त्यसकारणले संविधानले क्षेत्र अधिकार नदिएको कुरा, त्यो शान्ति प्रक्रियाले क्षेत्र अधिकार नदिएको विषयतर्फ कोही पनि अगाडि बढ्नु भएन, वृहत शान्ति समताको उल्लङ्घन गर्नु भएन, त्यसलाई उल्टाउनु भएन, त्यसलाई दायाँ बायाँ गर्नु भएन भन्ने हाम्रो आग्रह हो। यो त एउटा प्रतिशोध सान्ने, एउटा कुण्ठा, एउटा जुन अहिले प्रक्रिया चाल्न थाले खोजियो देशको चाहिँ तपाईँको चाहिँ नेतृत्व गरिराखेको चाहिँ सम्माननीय प्रधानमन्त्रीमाथि यो प्रक्रिया चाहिँ जो लिन खोज्यो एउटा चाहिँ ह्यामुलेट गर्ने र एउटा फेरि एउटा चाहिँ भ्रम सिर्जना गर्ने, यो अहिलेको शान्ति प्रक्रियालाई डिलेट गर्ने, अहिले यो चाहिँ तपाईँको चाहिँ प्राप्त चाहिँ संविधानमा संस्थागत चाहिँ तपाईँको सबै जात जाति भाषा भाषी क्षेत्र र लिङ्गका जनताको अधिकारहरू जो संविधानमा चाहिँ संस्थागत भएको छ त्यसलाई उल्ट्याउने चाहिँ दुष्प्रयत्न हो। त्यसले यसको सबै ढङ्गले चाहिँ प्रतिवाद गरिनेछ। 52 सालदेखिको अहिले 79 सालसम्ममा जुन सत्तामा बसेको हो त्यसको बालबच्चाहरू होलान्, छोराछोरी आमाहरू वृद्ध होलान्, होइन। मलाई पनि 62 सालमा अपङ्ग पारेर राज्यको आर्मीले अपङ्ग पारेको व्यक्ति म हो। सत्य निरूपण मेलमिलाप आयोगलाई जिम्मा लागेको कुरा हो। अब अहिले जुन सर्वोच्च अदालतमा पुगेको केस त्यो क्षेत्र अधिकार पर्दैन, त्यो क्षेत्र अधिकार नपरेको कुरालाई अहिले चाहिँ हो हल्ला छ, यो अराजक मच्याइएको छ, यो गलत कुरा हो। सँगसँगै यो पुरा गलत गरिरहेछन्। अब हामी भन्न चाहन्छौँ यो रिट जुन छ त्यो फिर्ता गरियोस्। अब जे छ सत्य निरूपण मेलमिलाप आयोगमा जानु पर्यो, आफ्नो के छ गुनासो त्यहाँ राख्नु होला। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले जनतामा परिणाम दिन नसके 5 वर्ष खेर जाने प्रश्न पारेका छन्। उनले वर्तमान सत्ता गठबन्धनको सरकारमा आफू सहभागी नहुने घोषणा पनि गरेका छन्। आइतबार आर्थिक पत्रकार समाज सृजनले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले आफू वर्तमान सरकारमा मन्त्री नबन्ने र बन्न पनि नमिल्ने बताए। आफू सरकार कति दिन टिक्यो भन्ने आधारमा सरकारको सफलताको मापन नगर्ने भन्दै सरकारबाट कति परिणाम निस्क्यो भन्ने आधारमा सरकारको काम हेर्ने बताए। हामीसँग 5 वर्ष छ, हामी 5 वर्ष सरकार चलाउँछौँ, 5 वर्षको डेलिभरीको जिम्मा हाम्रो हो। यो 5 वर्षभित्रमा डेलिभरी हामीले गर्न सकेनौँ भने
त्यसको दण्ड सजाय हामी भोग्न तयार छौँ। यो 5 वर्ष अब हामीले चलाउने हो। त्यो 5 वर्षको विश्वास, आत्मविश्वास, भरोसा त्यो रहन्छ कि रहँदैन, त्यहाँबाट यात्रा प्रारम्भ हुन्छ कि भाइ। हामीसँग 5 वर्ष छ। त्यो 5 वर्ष एउटा भएर हामी सोध्छौँ र 5 वर्षका निम्ति गर्छौँ। महामन्त्री थापाले राजनीतिक दलहरू खुसी हुँदैमा जनता खुसी हुन्छन् भने भ्रम नपाल्न पनि आग्रह गरे। उनले सरकार बन्ने कुरा प्राथमिकतामा नराखी सरकारले जनता समक्ष परिणाम दिन सक्नुपर्ने बताए। वर्तमान गठबन्धनले एक ठाउँमा रहेर आफूहरूसँग 5 वर्ष छ र 5 वर्ष सरकार चलाउँछौ भन्नुभन्दा पनि काम गरेर नदेखाउने हो भने दण्ड सजाय भोग्न तयार रहने पनि थापाको भनाइ थियो। के भन्नुहुन्छ भन्दाखेरि पनि तपाईँ मन्त्री भएर जाने हो भनेर भन्नुहुन्छ। म त मन्त्री होइन, म त महामन्त्री हो नि। म त सत्ता भइरहेको पार्टीको महामन्त्री नै छु नि। मेरो त जिम्मेवारी हो नि, हो मेरो दायित्व हो। अनि तपाईँलाई चलाउन सक्छु भन्ने लाग्दैन भन्नुहुन्छ। मलाई त मन्त्री होइन, म त प्रधानमन्त्री चलाउन सक्छु भन्ने विश्वास गरेको मान्छे हो। बन्छु भनेर लागेको हो। यो सबै अहिले भनेको कुराको एउटा कुरा कुन कुन ठाउँमा काम गर्न सकिन्छ भनेर तयारी गरेको हो, काम गरेको हो। अब मैले त्यो कुरा गर्नलाई त म नेपाली काङ्ग्रेसको संसद दलको नेता पहिला बन्नु पर्थ्यो। अब त्यो मैले बन्न सकिनँ। मैले सांसद साथीहरूको विश्वास जित्न सकिनँ। त्यस कारणले गर्दाखेरि मैले 5 वर्षको निम्ति पाएको जिम्मेवारी भनेको सांसदको जिम्मेवारी हो। मैले यो सबै कामहरू मैले नेपाली काङ्ग्रेसको महामन्त्री भएर मैले आफ्नो काम गर्ने हो। ती कामहरू गर्छु। महामन्त्री थापाले सरकारसँग 5 वर्षमा जनताको भरोसा रहन्छ कि रहँदैन भन्ने सोचेर काम गर्नुपर्ने उल्लेख गर्दै प्रधानमन्त्री गठबन्धनको नेता नभई सरकारको नेता हुन सक्नुपर्ने सुझाव दिए। प्रधानमन्त्री पुष्पकमल दाहालले बैंकको ब्याजदरलाई एकल बिन्दुमै सीमित राख्न निर्देशन दिएका छन्। आइतबार नेपाल निर्माण व्यवसायी महासंघको 24औं साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले ब्याजदरलाई एकल बिन्दुमै सीमित राख्न नेपाल राष्ट्र बैंकलाई निर्देशन दिएको बताएका छन्। देशको अर्थतन्त्र अहिले सजिलो अवस्थामा छैन, तर स्थिति धेरै आत्तिहाल्नुपर्ने पनि छैन। गत वर्ष हामीसँग वैदेशिक मुद्रा सञ्चितिमा ह्रास आउँदा कतै देश आर्थिक सङ्कटको भयानक भुमरीमा परिपो हाल्ने हो कि त्यसले सिङ्गो देशको स्वाधीनता र अस्तित्व नै सङ्कटमा पर्ने हो कि भन्ने जस्तो परिस्थिति थियो। तर बाह्य क्षेत्र सन्तुलनमा राख्न तत्कालीन अवस्थामा लिएका नीतिहरूका कारणले गर्दा त्यस्तो खतराको सम्भावना टरेको छ। प्रधानमन्त्री दाहालले राष्ट्रिय गौरवका आयोजना, ठूला सडक, जलविद्युत आयोजना, खानेपानी सम्बन्धी आयोजना समयमै पूरा नहुँदा समृद्धि हासिल गर्न कठिनाई भएको बताएका छन्। प्रधानमन्त्री दाहालले ठेक्का लिनु पूर्व व्यवसायको सामर्थ्य, मानव संसाधनको स्थिति अध्ययन गर्न आवश्यक रहेको समेत बताएका छन्। सम्पन्न नगर्ने, ठेक्का सम्झौता अनुसारको गुणस्तरीय काम नहुने, विभिन्न तर्कमा ठेक्काको समयसीमा लम्ब्याउने र लागत बढाउने जस्ता समस्याहरू यस क्षेत्रमा देखिएका छन् भन्ने जनगुनासो पनि सरकारलाई अवगत छ। बेला बेलामा ठेकेदार हराएको सूचना भन्दै सामाजिक सञ्जालमा निर्माण व्यवसायीहरूप्रतिको आक्रोश ट्रोल हुने गरेको छ। त्यसले हाम्रो निर्माण क्षेत्रको वास्तविक चित्रलाई पनि एक हदसम्म प्रतिबिम्बित गर्दछ। तसर्थ यस्ता विषयहरूमा निर्माण व्यवसायीहरू अत्यन्त जिम्मेवार, गम्भीर भएर काम गर्नुहुनेछ भनेर पनि म विश्वास व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्री दाहालले बाह्य क्षेत्र सन्तुलनमा राख्न तत्कालीन अवस्थामा सरकारले लिएका नीतिहरूका कारणले गर्दा आर्थिक सङ्कटको अवस्था टरेको समेत दावी गरेका छन्। उनले सरकारसँग 10 महिना भन्दा बढीको वस्तु तथा सेवा आयात धान्य सञ्चित रहेको पनि स्पष्ट पारे। उद्योगी तथा व्यवसायीहरूले बैंक तथा वित्तीय संस्थाको चर्को ब्याजदर विरुद्ध गर्दै आएको आन्दोलन जारी छ। सरकारले व्यवसायीका माग सम्बोधन नगरे छनै विकराल अवस्था आउने र राष्ट्र बैंक र संसद भवन घेराउ गर्नुपर्ने अवस्था आउने चेतावनी पनि उनीहरूले दिएका छन्। आइतबार माइतीघर मण्डलामा भेला भएर विभिन्न व्यवसायी तथा उद्योगीहरूले आन्दोलनलाई निरन्तरता राखेका हुन्। माइतीघर भेलालाई सम्बोधन गर्दै नेपाल राष्ट्रिय व्यवसायी महासंघका संस्थापक अध्यक्ष नरेश कटुवालले शान्तिपूर्ण आन्दोलन गर्दा सरकार र राष्ट्र बैंकले व्यवस्था गरेकाले आन्दोलनलाई निरन्तर राख्नु परेको बताए। उनले
वित्तीय संस्थाको उच्च दर आतंकका विरुद्ध आफूहरूले आन्दोलन गरेको पनि प्रश्न पारे। यो सरकारलाई ध्यान होस्, यो राष्ट्र ब्याङ्कलाई ध्यान होस्, जुन खालको उद्योगी र व्यापारी व्यवसायहरूमाथि जुन खालको एउटा अहिले काम भइरहेको छ, ब्याङ्कहरूले जुन दादागिरी गरिरहेका छन्, जुन खालको सम्झौता भएको थियो त्यो सम्झौता भन्दा माथि गएर अहिले ब्याङ्कहरूले चाहिँ 7-8% सम्झौता गर्ने काम भयो र त्यो अहिले चाहिँ 14-15% पुर्याउने लघुवित्त क्षेत्रहरूको त्यत्तिकै दादागिरी र अहिले मूलभरि उद्योगी व्यवसायीहरू र लघुवित्तको आतंक विरुद्धमा जुन आन्दोलन एउटा समग्र रूपमा उठ्दैछ, हामी अहिले एकीकृत भइरहेका छौँ र सबै हामी एकीकृत भइसके पछाडि हामी एउटा बृहत ठुलो फेरि यस पछाडि आन्दोलनको एउटा घोषणा गर्छौँ। व्यवसायीले मौद्रिक नीति परिमार्जन गर्नुपर्ने, ब्याज दरमा स्थिरता कायम गर्नुपर्ने, चालू पुँजी निर्देशिका स्थगित गर्नुपर्ने, व्यवसायले हतोत्साहित हुने गरी बढाइएको ब्याज दर कम गर्नुपर्ने र उच्च सेवा शुल्क बन्द गर्नुपर्ने लगायतका माग राखेर आन्दोलन गर्दै आएका छन्। तपाईलाई न्यूज इनसाइडमा पुनः जोड्नेछौँ। चालू आर्थिक वर्षको 7 महिनामा रेमिट्यान्स आप्रवाह बढेको छ। नेपाल राष्ट्र बैंकका अनुसार चालू आर्थिक वर्षको माघ महिनासम्म 27.1% वृद्धि हुँदै कुल 6 खर्ब 89 अर्ब 88 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको हो। तथ्याङ्क अनुसार माघ महिनामा मात्रै 1 खर्ब 4 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। अघिल्लो वर्षको सोही अवधिमा रेमिट्यान्स आप्रवाह 4.4% घटेको थियो। यता विदेशी मुद्रा सञ्चितको अवस्थामा पनि सुधार भएको छ। अघिल्लो वर्ष अमेरिकी डलरमा हुने विप्रेषण आप्रवाह 5.3% घटेको थियो। चालू आर्थिक वर्षमा बढेर डलर आप्रवाह 6 अर्ब 30 करोड पुगेको छ। यता श्रम स्वीकृति लिने नेपालीको संख्या 57.3% बढेर 3,14,767 जना पुगेको छ। चैत 5 गते हुने सोभियु निर्वाचन अन्तर्गत शनिबार उम्मेदवारी दर्ताको कार्यतालिका तय गरिएको थियो। तर शनिबार त्रिभुवन विश्वविद्यालयका आंगिक क्याम्पसहरू रत्नराज्य, त्रिचन्द्र, नेपाल कमर्स क्याम्पस, सरस्वती लगायतमा उम्मेदवारी दर्ता हुन सकेन। विद्यार्थी संगठन बीच झडपको स्थिति बनेपछि पूर्व निर्धारित उम्मेदवारीको कार्यक्रम बिथोलिएको थियो। यतिसम्म कि रत्नराज्यमा त खुलेआम खुकुरी नचाहिएको दृश्य सामाजिक सञ्जालमा छरप्रष्ट बनेको छ। शैक्षिक संस्थाभित्रै राजनीतिका नाममा भएको यस्तो दृश्यले विद्यार्थी नेताको अराजकता तथा नेपालको राजनीतिक भविष्य के होला भनेर सामाजिक सञ्जालमा विभिन्न किसिमका टीका टिप्पणी भएका छन्। सामाजिक सञ्जालमा प्रस्तुत विचार अबको क्रममा। सामाजिक सञ्जाल प्रयोगकर्ता प्रकाश कुइके लेख्छन्, विश्वविद्यालय पार्टीको राजनीति गर्ने कार्यकर्ता उत्पादन गर्ने थलो नभएर सक्षम, दूरदर्शी र क्षमतावान व्यक्ति र उद्यमी थलो हुनुपर्छ। भातृ संगठनहरू खारेज गरी राजनीति मुक्त विश्वविद्यालय र शैक्षिक संस्था हरेक विद्यार्थीको चाहना हुनुपर्छ। यता सरला घिमिरे लेख्छिन्, भविष्यका देश हाँक्ने राजा महाराजाहरू अहिलेदेखि नै हानाहान सुरु गरेछन्। घिन लाग्दो बन्दैछ राजनीति। गुण्डागर्दी गर्न यिनलाई के को लाज, कसको लाज। उता किरण अधिकारी ट्वीट गर्छन्, सोभियु निर्वाचन रत्न राज्य क्याम्पसमा झडप, खुकुरी खोसाखोस भएको साँच्चै नै विद्या आर्जन गर्ने क्याम्पसहरू राजनीति गर्ने मुख्य केन्द्र भएका छन्। यस्ता विद्यार्थी भविष्यमा हुने भनेका यो देशलाई चलाउने राजनीतिज्ञ बन्ने हुन्। हिजो यस्तै गरेकाहरूले देशलाई लुटे, भोलि यिनीहरूले लुट्नेछन्। यता हरिपन्त लेख्छन्, आज खुकुरी हान्नेहरू भोलिका नेता अनि यिनको शासनमा हामी मूकदर्शक बन्नुपर्ने। सोभियु निर्वाचन बहिष्कार गरौं, विद्यार्थी अधिकारका नाममा खोलिएका अपराधिक भातृ संगठन खारेज गरौं। यसैगरी विज्ञान कोइराला लेख्छन्, नर्सरी नै यस्तो छ, बोट कसरी गतिलो हुन्छ त। यो विद्यार्थी राजनीतिको कुरूप पक्ष हो। यस्तै सामाजिक सञ्जाल प्रयोगकर्ता कालेदाई ट्वीट गर्छन्, रिबन काट्न खुकुरी प्रयोग, दीप प्रज्वलन गर्न खुडा प्रयोग, कार्यक्रम उद्घाटन गर्न भाला प्रयोग। यो विद्यार्थी संगठनको चुनाव हो कि जंगली मानिसको सितन जोहो हो, अचेतनशील प्राणी। नेब बुढाथोकी लेख्छन्, कठैबरा देश अनि युवाले देश बनाउलान् भनेर आशावादी हामी। खुकुरी बोक्ने हातहरू कोदाली बोकेर देश विकासमा लागेको हेर्न पाइयोस्। यस्तै सृष्टि राणा मगर लेख्छिन्,
गौरवशाली इतिहास बोकेको आरआर क्याम्पसमा माधव नेपाल अध्यक्ष रहेको समाजवादी पार्टीको भातृ संगठनका अध्यक्ष सुदेश पराजुले आफै सहभागी भएको घटनाको जिम्मा लिनुपर्छ कि पर्दैन। क्याम्पसका सोबिउ सभापति तथा क्याम्पस प्रमुख सोबिउ निर्वाचनका अधिकृत र अन्य प्राध्यापक कर्मचारीलाई खुकुरी देखाउँदै तर्साएर होइन, विद्यार्थीको एक मतले अनेरा सोबिउले 2036 सालदेखि अविच्छिन्न विजयको यात्रा तय गरेको हो। आफ्नो र आफ्नो संगठनको लोकप्रियता नदेखेर हारको मानसिकताबाट बाहिर निस्किनुस् कमरेडहरू। विद्यार्थीको चाहना खुकुरी होइन, कलम हो। सोबिउ निर्वाचनलाई लिएर यति बेला कलेजहरूमा रौनक बेग्लै छ। राष्ट्रिय राजनीतिमा आउने र राजनीतिक विषय सिक्ने महत्त्वपूर्ण थलो भएकोले पनि उनीहरू उत्साहित देखिन्छन्। सोबिउ निर्वाचनको विषयमा हामीले केही विद्यार्थीको भनाई समेटेका छौं। सोही भनाई अबको क्रममा। एकदमै विद्यार्थी साथीहरू चाहिँ हामी एकदमै उत्साहित छौं सोबिउ निर्वाचनलाई सफल पार्नको लागि। यहाँ पाटन संयुक्त क्याम्पसमा चाहिँ 2065 सालदेखि निर्वाचन हुँदैछ। यसमा सबै संगठनहरूले चाहिँ आफ्नो जित्ने प्रतिबद्धता जाहेर गरिरहेको अवस्था छ। अनेरा सोबिउले आफ्नै दाबी छ, नेभी सङ्घले आफ्नै दाबी छ, क्रान्तिकारीको आफ्नै दाबी छ। यस कारणले गर्दा पनि सोबिउ निर्वाचन पाटन क्याम्पसमा आज एकदम सौहार्द वातावरणमा हुन गइरहेको छ। यसमा सबै विद्यार्थी साथीहरू उत्साहित छौँ। हजुर, अब 2065 साल पछिको निर्वाचन जुन 2 वर्षपछि हुनुपर्ने निर्वाचन भइरहेको छैन, त्यसलाई निरन्तरता दिनको लागि भए पनि ट्युले त्रिभुवन विश्वविद्यालयले गरिरहेको छ। हामी एकदम उत्साहित छौँ र यस क्याम्पसमा मतको आधारमा 7,000 विद्यार्थी छन् भने अब हाम्रो आकलन त्यही 3-4 हजारको छ। त्यतिमा हामी नेभी सङ्घले जित्ने अठोट राखेका छौँ। सोबिउ निर्वाचन भनेको चाहिँ हामी विद्यार्थीहरूको लागि चाहिँ ठुलो एउटा महान चाड जस्तै हो। किन भन्दाखेरि चाहिँ यो हामी अनेरा सोबिउमा लागिसके पछाडि हामीले चाहिँ जति पनि हक हित यो विद्यार्थीलाई चाहिँ माथि उठास्ने, उनीहरूको चाहिँ हक र हित अधिकारदेखि लिएर जति पनि हामी कुराहरू उठाउँछौँ नि, त्यो सोबिउ चुनाव बिना चाहिँ हामीले चाहिँ अपुरो पाइरहेको छौँ। किन भन्दाखेरि जुन यो सोबिउ चुनावले गर्दाखेरि चाहिँ यहाँ विद्यार्थीहरूले चाहिँ आफ्नो चाहिँ अधिकार प्रयोग गर्ने, त्यो साथसाथै चाहिँ यहाँ आफ्नो चाहिँ माहौल विद्यार्थी मैत्री बनाउनेदेखि लिएर सबै कुराहरूलाई चाहिँ त्यो अनेरा सोबिउले चाहिँ अगाडि हाँक्ने कुरामा र यो कलेज प्रशासनले हाँक्ने कुरामा चाहिँ धेरै चाहिँ अन्तर पाएको हुन्छ हामीले चाहिँ। त्यो कारणले गर्दाखेरि अनेरा सोबिउले गर्दाखेरिको चाहिँ विगतको दिनहरूमा चाहिँ यहाँको चाहिँ जति भौतिक संरचनादेखि लिएर यहाँको चाहिँ शिक्षाको चाहिँ क्वालिटी चाहिँ माथि उकास्नेदेखि लिएर त्यो सबै कुराहरू चाहिँ अहिले चाहिँ हामीले चाहिँ अनुभूति पाइरहेका छैन। हामीहरू एकदमै उत्साहित छौँ। यो त्रिवीले चाहिँ चैत 5 गतेको चाहिँ सोबिउ गर्ने भन्ने जुन निर्णय गर्यो त्यसप्रति चाहिँ सबै विद्यार्थी सङ्गठनहरू अनि राष्ट्रविउ लगायत जुन यहाँ पार्टीका भातृ सङ्गठनहरू छन् सबैजना चाहिँ खुसी नै छन्। विगत 65 सालदेखिको 14 वर्षको अन्तरालपछि चाहिँ यो चुनाव हुँदैछ। सोबिउ भइसकेपछि क्याम्पसको व्यवस्थापनदेखि लिएर प्रशासन सबै कुरा भौतिक संरचनादेखि सबै कुरामा विकास हुनेमा सबै विद्यार्थी विश्वस्त छन्। त्यसैले सबैजना खुसी नै छन्। सोबिउ निर्वाचन 2 वर्ष 3 वर्षको बिचमा गर्नुपर्छ, तर यहाँ 15-16 वर्षमा हुँदैन। क्याम्पसमा व्यतिथिहरू कति छ यहाँ क्याम्पसको लागि गर्ने हो नि त, गरिराख्नुपर्छ। तर यहाँ कुनै सङ्गठन हुन्छन् त्यस्ता अराजक सङ्गठन बाँड्ने, सोबिउ निर्वाचन हुन नदिने। अहिले जस्तै तिर्चनमा चुनावै हुन देखाइन क्या त्यहाँको सङ्गठनले। जो समग्र क्याम्पसको लागि विद्यार्थीको जो शिक्षा क्षेत्रको लागि सबैको लागि चुनाव हुनपर्छ जस्तो लाग्छ मलाई। सोबिउ जितेर जानेर नेता बनेपछि आज के देखिएको छ भने नेता बन्न आउँदै गर्दाखेरि ग्राउन्डमा हात तानेर हात मिलाउने मान्छेले आफ्नो परिचय दिनेछ क्या। तर सोबिउ भनेको चाहिँ खास विद्यार्थीसँग घुलमिल भएको व्यक्तिले जित्नुपर्छ, घुलमिल भएको व्यक्ति उम्मेदवार हुनुपर्छ र विद्यार्थीको हक हितको लागि लड्ने उम्मेदवार हुनुपर्छ भन्ने हो। र अर्को कुरो के छ भनेदेखि यी विभिन्न देखाउँछन्, हरेक सङ्गठनले विभिन्न आश भरोसा देखाउँछन्। यो धेरै समयपछि सोबिउ निर्वाचन हुँदैछ। हाम्रो हिसाबले पनि हाम्रो हिसाबले पनि त्यो चाहिँ उत्साहजनक नै छ भनौँ। हामीले पनि त्यसलाई चाहिँ सकारात्मक रूपमा नै लिएका छौँ। यसको यो किन हुन्छ र यसले चाहिँ के काम गर्छ भन्ने कुराले अर्थ राख्छ। त्यो भएको कारणले गर्दाखेरि पनि सोबिउ चाहिँ विद्यार्थीहरूको जमातमा चाहिँ एउटा भनौँ न
यो चुनावी प्रक्रियाको जुन प्र्याक्टिस गरिन्छ त्यसले चाहिँ नेतृत्व छान्ने कामदेखि लिएर त्यसले चाहिँ विद्यार्थीहरूमा चाहिँ एउटा राजनीतिक अभ्यास गराउने काम चाहिँ गर्ने भएको कारणले गर्दाखेरि चाहिँ यसको महत्त्व छ भन्ने कुरा। मध्य पहाडी राजमार्ग अन्तर्गत सिन्धुलीको फिक्कल गाउँपालिका 4 कुहीभिरमा बस दुर्घटनामा ज्यान गुमाएका 6 मध्ये 3 जनाको शनाखत भएको छ। उक्त दुर्घटनामा 3 महिला र 3 पुरुषको मृत्यु भएको थियो। सिन्धुली प्रहरीका अनुसार दुर्घटनामा ज्यान गुमाउनेमा ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 3 का 32 वर्षीय पेशल भुजेल, मानेभन्ज्याङ गाउँपालिका 6 का 24 वर्षीय देवबहादुर सार्की र उदयपुरको कटारे नगरपालिका 2 का 34 वर्षीय कुमारी मगर रहेका छन्। अन्य मृतकको शनाखत हुन बाँकी छ। ओखलढुङ्गाबाट काठमाडौँका लागि छुटेको बा 2 ख 6596 नम्बरको बस आइतबार बिहान दुर्घटनामा परेको थियो। बसमा चालक सहित 36 यात्रु सवार थिए। 16 घाइतेको उपचार काठमाडौँमा भइरहेको छ। घाइते 8 जनालाई हेलिकप्टरमा तथा 8 जनालाई एम्बुलेन्स मार्फत उपचारका लागि काठमाडौँ लगिएको हो। सामान्य घाइते 14 जनाको स्थानीय खुरकोट अस्पतालमा उपचार भइरहेको छ। बसको ब्रेक फेल भई अनियन्त्रित हुँदा भित्तामा ठोकिएर दुर्घटना भएको सिन्धुली प्रहरीको भनाइ छ। सरकारी अस्पताल जाँदा खुट्टा राख्ने ठाउँ हुँदैन, निजीमा जाउँ खुट्टा राखिसक्नु हुँदैन। न्यून आय भएका सर्वसाधारणका लागि नेपालमा स्वास्थ्यको पहुँचको अवस्था हो यो। यस्तो अवस्थामा पनि जसो गरेर भए पनि उपचार गराउनै पर्ने बाध्यता छ। तर बिरामी अवस्था बुझ्न र बिरामी खोज्दै उपचार गर्न चिकित्सकहरूको टोली घर घर पुग्छ भन्दा सबैलाई अचम्म लाग्न सक्छ। सुनसरी इनेरुवाको हकमामा जिल्ला अस्पतालका चिकित्सकको टोलीले स्वास्थ्य सेवाको प्रवाहलाई अभियानका रूपमा अघि बढाएपछि अचम्म मान्नुपर्ने अवस्था नरहने भएको छ। एक रिपोर्ट। गाउँघरमै पुगेर डाक्टरको टोलीले बिरामीको पहिचान गरी उपचार तथा परामर्श सेवा उपलब्ध गराउने अभियान सुरु गरेको हो। मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर देवराज घिमिरेले थालेको गाउँघरमा डाक्टर अभियानलाई अस्पतालका अन्य डाक्टरले समेत साथ दिएका छन्, जसले जिल्लाका विकट र दूरदराजका टोल र बस्तीमा डाक्टरी सेवाको उपलब्धतालाई सहज बनाइदिएको छ। स्वास्थ्यमा सबैको समान पहुँचको मूल उद्देश्य राखिएको अभियानलाई हरेक हप्ताको शनिबार सञ्चालन गरिने इनेरुवा अस्पतालले जनाएको छ। डाक्टर घिमिरेका अनुसार अभियानले विशेष गरी गरिब, दलित र विपन्न समुदायका मानिसलाई स्वास्थ्य सेवाको पहुँचमा जोड्नेछ। उनले दीर्घरोगीहरूलाई खोजेर उपचार गर्न नसक्नेलाई गाउँमै पुगेर उपचार गरेको बताए। आफूहरूको अभियान हरेक हप्ताको शनिबार घरमै पुगेर उपचार गर्ने रहेको उनको भनाइ छ। चाहिँ बिरामीहरू अस्पतालसम्म जान सक्नु भएको छैन र अस्पताल पुग्नु भएको छैन र दीर्घ रोग पालेर बस्नु भएको छ। त्यस्ता दूरदराजमा गएर चाहिँ हाम्रो हप्तामा एक दिन शनिबार चाहिँ बिदाको बेलामा चाहिँ हाम्रो टिम चाहिँ गाउँ गाउँमा गएर घर घरमा गएर चाहिँ उपचार गर्ने क्रममा आज हामी आएका हौँ र हाम्रो यो अभियान चाहिँ सधैँभरि रहन्छ र प्रत्येक हप्ता रहन्छ र सुनसरी जिल्लाका जो विकट वडाहरूमा विकट गाउँहरूमा चाहिँ हाम्रो चाहिँ यो स्वास्थ्य शिविर चाहिँ चलिरहेको छ। घरदैलोमै उपचार सम्भव हुनेलाई ठाउँको ठाउँमै उपचार सेवा दिने गरी थालिएको अभियान बिरामीलाई उपचारका लागि अस्पतालसम्म पुग्ने बानीको विकास गर्नेतर्फ केन्द्रित गर्छ। इनेरुवा अस्पतालले गाउँघरमा डाक्टर अभियानलाई सर्वसाधारण लक्षित स्वास्थ्य सचेतना र सावधानीको खाँचोका रूपमा अघि बढाइएको छ। सृष्टिको उद्यम बिन्दु अथवा महिलाको अस्तित्वसँग जोडिएको पाठेघर र स्तनको सुरक्षामा शिक्षित महिलाहरूले नै हेलचक्राइ गरेको पाइएको छ। सहर बजारमा बसोबास गर्ने महिलाले स्तन र पाठेघरको समस्या पछिको जटिलताका बारेमा जानकारी हुँदा समेत हेलचक्राइ गरिरहेका छन् भने ग्रामीण क्षेत्रमा बसोबास गर्ने महिला जनचेतना, अशिक्षा र गरिबीका कारण स्तन र पाठेघरमा समस्या देखिएपछि मात्रै बाध्य भएर उपचारको खोजी गर्छन्। एक रिपोर्ट। म्याग्दीबाट प्रवासमा रहेका म्याग्देलीको साझा संस्था म्याग्दी प्रवासी नेपाली सङ्घ अन्तर्राष्ट्रिय कार्यकारी समितिले म्याग्दी मोनाले सबै स्थानीय तहमा पाठेघर र स्थान सम्बन्धी शिविर मार्फत समस्याको पहिचान र समयमै उपचार गर्ने गरी शिविर नै सञ्चालन गरेको छ। तृप्ति फाउन्डेसन अस्ट्रेलियाको आर्थिक तथा काठमाडौँ क्यान्सर सेन्टर भक्तपुरको प्राविधिक सहयोगमा रघुगङ्गा गाउँपालिकामा सम्पन्न भएको शिविरमा 266 जना लाभान्वित भएका थिए भने अन्नपूर्ण गाउँपालिकामा समेत शिविर सुरु भएको छ।
रोगलाई हामीले लाग्न नदिनको निम्ति पहिल्यै रोकथाम गर्नुपर्छ, हामीले उपचार गराउनुपर्छ। अनि यहाँनिर रोग लागेका रोग नलागेका जो पनि हुन सक्नुहुन्छ यहाँ सबैले उपचार गराउनुपर्छ। मसँग रोग लागेको छैन त्यो चाहिँ भन्नु हुँदैन। अनि विवाहित अविवाहित सबैले यहाँ उपचार गराउनुपर्छ। स्त्री तथा प्रजनन सम्बन्धी शिविरले महिलाको रोग पहिचानमा सहज हुने भएकाले गाउँपालिकाले विभिन्न सङ्घ संस्थासँग सहकार्य गरी विभिन्न रोगको उपचार समेत सञ्चालन गर्ने जनप्रतिनिधिको भनाइ छ। आमाहरूको स्वास्थ्यमा चाहिँ एकदमै एउटा जटिलताको रूपमा देखिने क्यान्सर, स्तन र पाठेघरको क्यान्सर एकदमै जटिल रूपमा चाहिँ देखिने गरेको छ र यसलाई चाहिँ हामीले सकेसम्म त रोग लाग्नुभन्दा अगाडि रोग लाग्नै नदिनु एकदम राम्रो उपाय हो। यो क्यान्सर तथा अन्य विभिन्न प्रकृतिका दीर्घ रोगहरूबाट बच्नको लागि डाक्टर साहबको विशेषज्ञताको टोली आएको छ। हामीले समयमै यसको निदान गर्न सक्यौँ भने भोलि उपचारमा हुने खर्चहरू जगिन जान्छन्। हामीले पाउने दुःख त्योबाट चाहिँ बच्न सकिन्छ। यसको लागि चाहिँ जुन वातावरण तय गर्नुभएको छ मोना आइसीलाई धेरै धन्यवाद र अन्नपूर्ण गाउँपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ। आगामी दिनहरूमा पनि उहाँहरूसँग समन्वय गरेर अगाडि बढ्ने नै छौँ। महिलाहरूलाई हुने सबै क्यान्सरहरूमध्ये 1/3 स्तन क्यान्सर हुने तथ्याङ्क सार्वजनिक हुने गरेको महिलाको संवेदनशील अङ्गहरू मध्ये स्तन र पाठेघरको समस्या समयमै पहिचान गरी उपचारमा जोड दिइएको थियो। महिलामा हुने आङ खस्ने समस्याको पहिचान र निराकरणका साथै महिलाहरूको पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सर भएका र हुने सम्भावित खतरामा रहेका महिलाहरूको जाँच र उपचार गर्ने उद्देश्यले शिविर सञ्चालन गरिएको हो। हामीले यो स्तन तथा पाठेघर जसै आमा तथा दिदीबहिनीहरूको हामीले यो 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 किन आयोजना गरिएको छ भने यो विशेषतामूलक तपाईहरूलाई लक्षित गरेर चाहिँ हामीले भविष्यमा आउने उहाँ हाम्रो चिकित्सकहरूले पनि तपाईहरूले दर्शाउनु हुनेछ। भविष्यमा 20 वर्षभन्दा पछाडि लाग्ने रोग पनि हामीले अहिले चाहिँ थाहा पाएर चाहिँ हामीले चाहिँ छोटो सानो औषधिहरूले चाहिँ हामीले चाहिँ निर्कुल गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ तपाईहरूलाई चाहिँ रोग नलागोस् भन्ने हिसाबले चाहिँ यो शिविर आयोजना गरिएको हामी तपाईहरुलाई चाहिँ जानकारी गराउँदछु। पाठेघरमा के कस्ता समस्या आउँछन्, यसका कारण र पाठेघर स्वस्थ राख्न के कुरामा ध्यान दिने, हेरचाहमा विशेष ध्यान नदिँदा महिलाले जीवनभर पीडा भोग्नुपर्ने अवस्थालाई मध्यनजर गरी सचेतनामूलक सन्देश प्रवाह गरिएको थियो। स्तन र पाठेघरको उपचार निकै महँगो भएका कारण समयमै यो रोगको पहिचान गर्न आवश्यक रहेको विज्ञहरूको सुझाव छ। पाठेघरको मुखमा हुन सक्ने क्यान्सरको समयमै पहिचान गरेमा पाठेघरको समस्या केही मात्रामा समाधान हुने र हरेक महिलाहरूले 30 देखि 60 वर्ष उमेरमा जाँच चेक गर्नुपर्छ। महिलाको पाठेघरको मुखको क्यान्सर जाँच गरेर क्यान्सर भए नभएको पत्ता लगाइने र व्यक्तिगत सरसफाइमा ध्यान दिन सके मात्रै पनि धेरै रोगबाट बच्न सकिन्छ। तपाईलाई न्यूज इनसाइडमा पुनः जोड्नेछौँ। साबिक विजेता मच्छिन्द्र फुटबल क्लबले मनाङ मर्स्याङ्दी फुटबलसँग गोलरहित बराबरी खेल्दै शहीद स्मारक ए डिभिजन लिग तालिकामा पहिलो अङ्क जोडेको छ। लिग अन्तर्गत आइतबारकै अर्को खेलमा विभागीय टोली त्रिभुवन आर्मीले पनि न्युरो टिम एनआरटीसँग 3-3 गोलको बराबरी खेल्दै अङ्क बाँडेको छ। एक रिपोर्ट। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयको मैदानमा सम्पन्न खेलमा मच्छिन्द्रले मनाङलाई रोक्दै तालिकामा खाता खोलेको हो। निकै रोमाञ्चक बनेको खेलमा दुवै टोली केही राम्रा अवसर पाए पनि सदुपयोग गर्न असफल भएका थिए। यस बराबरीसँगै मनाङको 3 खेलबाट 5 अङ्क भएको छ। यसअघि मच्छिन्द्रले जाउलाखेल युथ क्लबसँग 3-1 र विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबसँग 3-1 को पराजय बेहोरेको थियो। मनाङले हिमालयन शेर्पासँग 1-1 को बराबरी खेल्दा सङ्कटा क्लबलाई 1-0 ले पराजित गरेको थियो। लिग अन्तर्गत आइतबारकै अर्को खेलमा विभागीय टोली त्रिभुवन आर्मीले न्युरो टिम एनआरटीसँग 3-3 गोलको बराबरी खेल्दै अङ्क बाँडेको छ। च्यासल मैदानमा खेलको 15 मिनेटमा नवयुग श्रेष्ठले पेनाल्टी मार्फत गोल गर्दै आर्मीलाई अग्रता दिलाएका थिए। 52 मिनेटमा लालनुन जामाले एनआरटीलाई 1-1 को बराबरीमा ल्याएको खेलमा 57 मिनेटमा जिन एन्सर एम्बाउमीले
नेपालले पेनाल्टी मार्फत गोल गर्दा एनआरटी 2-1 ले अघि बढ्यो। 62औं मिनेटमा लालनुन जामाले व्यक्तिगत दोस्रो गोल गर्दै एनआरटीलाई 3-1 को अवस्थामा पुर्याए पनि 68औं मिनेटमा आर्मीका सुदिल राईले गोल गरेपछि खेल 3-2 को स्थितिमा आएको थियो। 86औं मिनेटमा दिनेश हेन्जनले फ्री किक मार्फत गोल गर्दै आर्मीको हारलाई टारेका थिए। बराबरीपछि आर्मीको 3 खेलबाट 5 अङ्क भएको छ। यस्तै एनआरटीको 3 खेलबाट 1 अङ्क छ। यसअघि सङ्खटा क्लबसँग गोल रहित बराबरी खेलेको आर्मीले साबिक विजेता मछिन्द्रलाई 2-0 ले पराजित गरेको थियो। यसैगरी एनआरटीले सातदोबाटो युथ क्लब र जाउलाखेल युथ क्लबसँग समान 2-1 को पराजय बेहोरेको थियो। लिगमा सोमबार पनि 2 खेल हुनेछन्। च्यासल मैदानमा आयोजना हुने खेल हिमालयन शेर्पा र खुमलटार युथ क्लब तथा दशरथ रङ्गशालामा हुने खेल सातदोबाटो युथ क्लब र 3 स्टार क्लब बीच हुनेछ। इटलीले भूमध्य सागरमा फँसेका 1000 भन्दा बढी आप्रवासीको उद्धार गरेको छ। विभिन्न देशबाट गैरकानूनी रूपमा युरोप प्रवेश गर्न खोजेका झण्डै 1300 आप्रवासी भूमध्य सागरमा फँसेपछि इटलीको कोस्टगार्डले उद्धार गरेको हो। एक रिपोर्ट। इटालीको कोस्टगार्डले 1300 आप्रवासीको उद्धार गरेको छ। गैर कानूनी रूपमा युरोप प्रवेश गर्न लागेकाहरू भूमध्य सागरमा फँसेका थिए। कोस्टगार्डले पुराना र कमजोर डुङ्गामा अत्यधिक ठेलमठेल गरी युरोपतर्फ लागेका आप्रवासी समुद्रमा फँसेपछि इटालीले उद्धार अभियान चलाएको थियो। इटालीको कोस्टगार्डले शनिबार बिहान 487 आप्रवासीलाई क्रोटोन बन्दरगाहमा सुरक्षित रूपमा पुर्याएको छ। त्यस्तै अर्को तरणमा रेगियो क्यालिब्रियामा 500 आप्रवासीलाई सुरक्षित रूपमा ल्याइएको र तेस्रो लटमा अगस्टाको सिसिलियन बन्दरगाहमा नौसेनाको जहाज मार्फत 379 जनालाई उद्धार गरेर ल्याइ पुर्याइएको अधिकारीहरूले जनाएका छन्। उद्धार गरिएकाहरू कुन देशका हुन् भन्ने खुलाइएको नभए पनि अफ्रिका तथा मध्यपूर्वी एसियाका नागरिकहरू रहेको अनुमान गरिएको छ। यसअघि गत हप्ता भएको डुङ्गा दुर्घटनामा पाकिस्तान, अफगानिस्तान लगायत एसियाली देश र अफ्रिकी देशका नागरिकको मृत्यु भएको थियो। गत हप्ता मात्रै यो क्षेत्रमा डुङ्गा दुर्घटना हुँदा 76 जनाको मृत्यु भएको थियो। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्यूज इनसाइडमा। न्यूज इनसाइड सपोर्टेड बाय उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि।